साथीहरु नमस्कार, स्वागत छ तपाईको आफ्नो च्यानल इन्फो च्याप्टरमा। साथीहरु, मलाई धेरै कमेन्ट चाहिँ यो जुन ड्राइभिङ लाइसेन्स सम्बन्धी चाहिँ धेरै कमेन्ट आएको थियो। जुन कमेन्टमा चाहिँ जुन सब्स्क्राइबर हुनुहुन्छ उहाँहरूले के गर्नु भएको थियो भन्दाखेरि, कुनैको चाहिँ नागरिकताको नम्बर मिस्टेक भएको छ, कसैको चाहिँ नेम मिस्टेक भएको छ, अथवा कसैले ठेगानै मिस्टेक गरिरहेको छ, होइन। त्यस्तो मिस्टेकहरू जुन रहेको छ ड्राइभिङ लाइसेन्सको आवेदन दिँदाखेरि, ती आवेदन दिइरहेका र त्यो आवेदन दिइसकेपछि जुन चाहिँ मिस्टेक भएका छन् ती वेबसाइटहरू, ती मिस्टेकहरू कसरी सच्याउन सकिन्छ, के प्रक्रिया रहेको छ, अब कसैको चाहिँ कसैले चाहिँ आवेदन दिइसकेपछि कोटा फिल भएको छ, कुन मन्थमा आउँछ, कुन मन्थमा चाहिँ कोटा चाहिँ हामीले फेरि भर्न सक्छौँ, ती सम्पूर्ण कमेन्टहरू धेरै आएको हुनाले गर्दाखेरि यो एउटा चाहिँ सानो भिडियो म तपाईँहरू सामु ल्याएको छु। एकदम सर्ट भिडियो रहेको छ। यसमा चाहिँ म तपाईँलाई एउटा सूचना चाहिँ यातायात व्यवस्था विभागले चाहिँ एउटा सूचना जारी गरेको छ, जुन सूचना अन्तर्गत तपाईँको जुन चाहिँ विवरणहरू तपाईँले आवेदन दिँदाखेरि राख्नुभएको विवरणहरू सच्याउनु पर्नेछ, गल्ती भएका विवरणहरू जे जति छन् ती विवरणहरूलाई तपाईँले सच्याउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले डाइरेक्टली लगइन गरेर जुन फर्म भर्नुभएको छ त्यसबाट सच्याउन सक्नुहुन्न। तपाईँले त्यसको लागि सबैभन्दा पहिला यातायात व्यवस्था विभागको चाहिँ कार्यालयमै पुग्नुपर्ने देखेको छ। यो सूचना तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यस स्क्रिनमा पनि मैले देखाइदिन्छु, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो सूचनालाई। जस्तै यहाँ चाहिँ सवारी चालक अनुमति पत्रको नयाँ आवेदन प्रणाली सञ्चालन सम्बन्धी सूचना भनेको छ। यस विभागले हालै सञ्चालनमा ल्याएको सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन प्रणालीमा एउटै आवेदनकर्ताले फरक फरक मोबाइल नम्बर प्रयोग गरी एकभन्दा बढी प्रोफाइल बनाई आवेदन फारम भरेको देखिन आएकोले एउटा मोबाइल नम्बर र नागरिकता नम्बरबाट एकपटक एउटा मात्र अनलाइन प्रोफाइल बनाउन सकिने गरी व्यवस्थापन गरिएको हुँदा अनलाइन प्रोफाइल बनाउने क्रममा नाम, ठेगाना, नागरिकताको विवरण, सवारी चालक अनुमति पत्रको विवरण लगायतका विवरण भर्दा त्रुटि भएमा आफूले आवेदन गरेको गर्न चाहेको नजिकको यातायात व्यवस्था कार्यालयमा गई त्रुटिपूर्ण विवरण हटाउन लगाई पुनः आफ्नो विवरण भर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। प्रत्येक दिन बिहान 7 बजे 16 दिनको लागि आवेदन खुल्ला हुने भएकोले समय व्यवस्थापन सही बमोजिम गर्नुहुन समेत अनुरोध गर्दछौँ। र साथीहरू, यो सूचना अनुसार तपाईँले यदि त्यस्तो आवेदन भर्दाखेरि कुनै त्रुटि भएको छ भने तपाईँ कार्यालयमै गएर त्यो सच्याउन सक्नुहुन्छ। कार्यालयबाटै तपाईँले भरेको जुन फर्म छ, आवेदन अनलाइन भर्नुभएको छ, त्यो अनलाइनलाई चाहिँ उसले चाहिँ त्यहाँबाट क्यान्सल गरेर फेरि तपाईँले रिएप्लाई गर्न सक्नुहुनेछ। र साथीहरू, यसभन्दा पहिला चाहिँ यो सुविधा यो चाहिँ थिएन। पहिला चाहिँ तपाईँले फेरि पनि अर्को नम्बरबाट अथवा कुनै अर्को नागरिकताबाट पनि एप्लाई गर्न सक्नुहुन्थ्यो र तर अहिले चाहिँ यो सूचना आइसकेपछि अब तपाईँलाई त्यो गर्न मिल्दैन। तपाईँले एउटा नागरिकता नम्बर, एउटा व्यक्तिको नाम अथवा दुईवटा मोबाइल नम्बर युज गर्न पाउनुहुन्न। र साथीहरू, आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। आफ्नो साथीहरूमा गर्ने सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।